सामान्य सभामुख महोदय, चुनाव अगाडि गठबन्धन बनाए, चुनाव जितेपछि एकीकरण गराए, सरकार बनाउँदा आधा कार्यकाल मागे, कार्यकारी अध्यक्ष पाएपछि भइगयो भनेर छाडे, कार्यकारी प्रयोग गरी प्रधानमन्त्री र अध्यक्षको राजीनामा मागे, संसद विघटन गरेर परिवर्तनको घोषणा गरे, निर्वाचनको घोषणा गरे, लोकतन्त्र सङ्कटमा पर्यो भनेर कराए, प्रतिगमन चिच्चाए, गराए, मिसन मिडिया चलाए, वकिल नागरिक समाज उचाले, अदालत गुहारे, निर्वाचन आयोग धाए, माइतीघर मण्डलामा सूर्यको चिन्ह लगाए, सेटिङको हल्ला चलाए, संसदीय दलको नेता बने, अध्यक्ष घोषणा गरे, 11 गतिको फैसलाले मक्ख पर्यो, लड्डु खाए, अभिज दले, काङ्ग्रेस र सजबाको अभिज धाए, नागरिक समाजको डबली धाए, 23 गतिको फैसलापछि आफ्नो साइजमा आए, विश्वासको मत फिर्ता लिन्छु भन्छु सक्दिनँ, अविश्वास प्रस्ताव ल्याउँछु भन्छु सक्दिनँ, नयाँ गठबन्धन बनाउँछु खोज्छु सक्दिनँ, प्रधानमन्त्री बन्नुहोस् भन्दा कसैले टेर्दैन, अब प्रधानमन्त्रीको विश्वासको मत लिनै पर्छ, नेतृत्वको आधार राजीनामा दिनै पर्छ, लडाकु पर्कन नउठाउने र हेग नलैजाने कोही तयार छ भने प्रधानमन्त्रीको सिट खाली छ, केपी ओली अगाडि मेरो केही लागेन, जसपा मानेन, काङ्ग्रेस जागेन। धन्यवाद। माननीय श्री मीनबहादुर विश्वकर्मा। सम्मानित सभामुख महोदय, 12 कक्षा पास गरेका विद्यार्थीहरूको परीक्षाको प्रमाणपत्र पास गरेको उत्तीर्णाङ्क प्रमाणपत्र लिने राष्ट्रिय परीक्षा बोर्डको प्रदेश नम्बर 3 को कार्यालय सिनामङ्गलको 14 फुट भएको बाटो भएको गल्लीमा राखिएको छ। त्यहाँ पार्किङ पनि छैन, त्यहाँ रोक्न बित्तिकै ट्राफिकले लाइसेन्स माग्छ, लाइसेन्स दिने कार्यालय बन्द छ र त्यहाँ परीक्षाको प्रमाणपत्र लिन जाने, उत्तीर्णको परीक्षा प्रमाणपत्र लिन जाने विद्यार्थीहरूको जामले गर्दा हिँड्न बन्द हुन्छ। कसको नियतले यो दुःख दिने काम गरेको हो? शुल्क लिएर शास्ति दिने काम बालबालिकाहरूलाई नगरियोस्। सम्बन्धित निकायको गम्भीर ध्यानाकर्षण गराउँछु। धन्यवाद। माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, आज नेपालमा कोरोना दोस्रो चरणको सङ्क्रमण दिनानुदिन बढ्न थालेको छ। आम नेपाली नागरिकमा चिन्ताका विषय बन्न पुगेको छ। यस्तोमा सरकार भने आफ्नै आन्तरिक बाँसुरीको धुनमा मस्तसँग निधाइरहेको छ। हिजोको विगतको दिनको गल्तीलाई सच्याउने धुनमा पनि हुनुहुन्न। सभामुख महोदय, भारतमा दोस्रो कोरोना सङ्क्रमित तीव्र रूपमा बढेको छ। शनिबार मात्र 93,000 जना सङ्क्रमित र 500 जनाको मृत्यु भएको छ। यो विश्वकै एउटा बढी सङ्ख्यामा देखिएको छ। नेपालमा पनि खुल्ला सिमाना लगायत भारतका विभिन्न सहरमा सङ्क्रमण बढ्न थालेपछि नेपालीहरू धमाधम दिनौँ 500 देखि 700 भित्रन थालेका छन्। भारतबाट आउने मध्येमा 70% पनि कुनै पिसिआरहरू गर्न नगरी उनीहरू घरमा प्रवेश गरेका छन्। यसले नेपालमा पनि भयावह स्थिति आउने निश्चित छ। सरकारको सीमा प्राप्त स्वास्थ्य मापदण्ड, हेल्थ डेस्क, आइसोलेसन, थर्मोगन साथै स्वास्थ्य कर्मी उपलब्ध गराउन सकेको छैन। यसमा म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र सभामुख महोदय, माननीय श्री मेटमणि चौधरी। सम्माननीय सभामुख महोदय, दाङ जिल्ला दक्षिण एसियाको ठुलो मध्येको एक उपत्यका हो। राप्ती र बबई नदी पूर्व पश्चिम र दर्जनौँको सङ्ख्यामा रहेका खोलाहरू उत्तर दक्षिण भएर बगेको छ। ऐतिहासिक, प्राकृतिक, धार्मिक, पर्यटकीय र उर्वरको हिसाबले अत्यन्त महत्त्वपूर्ण मानिएको दाङ उपत्यका कृषिको प्रशस्त सम्भावना रहेको छ। तर केही समय यता अवैध र उद्देश्य विपरीत बालुवा उद्योग र मापदण्ड विपरीत क्रसर उद्योगको सञ्चालनले नदी र खोलाका पानी सुक्ने, खेतबारीमा सिँचाइ नपुग्ने र जमिनहरू क्रमशः मरुभूमि बन्दै जाने अवस्थाको सिर्जना भइरहेको छ। प्रत्येक दिन पूर्व पश्चिममा अवस्थित चुरे ध्वस्त बन्दै गइरहेको छ। दाङको सुन्दर भविष्यको लागि चुरे लगायत नदी र खोलाको संरक्षण हुनु जरुरी छ। तर पनि सम्बन्धित निकायहरूको ध्यान पुग्न सकिरहेको छैन। नियामक निकायहरू नै अवैध कारोबारीमा संलग्नहरू उत्साहित गरिरहेको महसुस दाङका जनताहरूको रहेको छ। यसैले सम्बन्धित निकायहरूको ध्यान पुग्नु जरुरी रहेको छ। अवैध कारोबारमा संलग्नहरूले कानुनी दायरामा ल्याई कारबाही गर्नको लागि जोरदार माग गर्दछु। धन्यवाद। माननीय श्री मैना कुमारी भण्डारी। सम्मान्य सभामुख महोदय, नेपाल सरकारद्वारा देशव्यापी रूपमा 165 सडक सम्पन्न गर्ने उद्देश्यका साथ सडक शिलान्यास गर्नुभएको छ र काठमाडौँवासी जनताको लागि खानेपानीको सपना सम्पन्न गर्नुभएको छ
र श्रावण 1 गतेदेखि सामाजिक सुरक्षा भत्ता गर्ने घोषणा गर्नुभएको छ र नेपाल सरकारलाई म हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। माननीय श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, अब केही पछि बर्खे सिजन सुरु हुन्छ। प्रसङ्ग छ कर्णाली राजमार्गको सुर्खेतदेखि नागमासम्मको अधिकांश खण्डहरू अहिले कालोपत्रे चाहिँ बिग्रेर खतम छ, धुलामय छ र बर्खे सिजन सुरु भइसकेपछि हिलामय हुन्छ। त्यसै कारणले सरकारले सिङ्गल लेनको कन्सेप्टमा बनाएको सडक कर्णाली सडक राजमार्ग डबल लेन पनि छैन र अधिकांश बाटो बिग्रेर अधिकांश बिचका पहिरोहरूले घट्टे खोलो, दही खोलो लगायतका चाहिँ ती खोलाहरूले पनि चाहिँ शास्ति बनाएका छन् र विशेष गरी रारा जाने पर्यटकहरूलाई चाहिँ हिँड्ने पर्यटकीय मार्ग भएको हुनाले यो बाटो चाँडोभन्दा चाँडो नेपाल सरकारको ध्यान दृष्टिमा जानुपर्छ र कालोपत्रे बिग्रेको ठाउँमा तुरुन्त चाहिँ कालोपत्रे बनाउनु पर्यो, यो गुणस्तरको बनाउनु पर्यो र नागमादेखि गमगढीको खण्ड जुन छ कालोपत्रे भएको छैन, नेपाल सरकारको पहिलो प्राथमिकतामा राखेर गमगढीसम्मको। माननीय श्री मोहन प्रसाद पाण्डे। सभामुख महोदय, सिद्धार्थ राजमार्गका सन्दर्भमा सरकारको ध्यान किन आकृष्ट हुन सकेन? बुटवलदेखि दोबाङसम्म त्यो सडकको दुर्दशा हेर्दा सरकारका मन्त्रीहरू पटक पटक त्यही बाटो ओहोरदोहोर गर्नुभएको छ। म आग्रह गर्न चाहन्छु, 12-15 करोड ठुलो कुरा होइन। 2 महिना 3 महिनाभित्र 12-15 करोड रकम विनियोजन गर्यो भने त्यहाँ कालोपत्रे गर्न सकिन्छ। वर्षै पछि मान्छेको ज्यान गएको छ, जीवन जोगाउने काममा सरकार लागि परोस्। म आग्रह गर्न चाहन्छु, शालिग्राम मार्गका निम्ति बजेट विनियोजन गरिएको छैन, किन पूर्वाग्रह राखेको छ? म हार्दिकतापूर्वक आग्रह गर्न चाहन्छु। त्यसै गरी शालिग्राम शिलाका सन्दर्भमा तटबन्ध निर्माण गर्नका निम्ति पर्याप्त बजेट विनियोजन गर्न म हार्दिकतापूर्वक आग्रह गर्दछु। सरकारको ध्यान सिद्धार्थ राजमार्गको पोखरादेखि बुटवलसम्मका निम्ति सम्पूर्ण रूपले केन्द्रित गर्न म आग्रह गर्न चाहन्छु। मेरुदण्डमा खेलवाड नहोस्। जय नेपाल। मान्य श्री यज्ञबहादुर बोगटी। सम्माननीय सभामुखज्यू, 2017 साल भाद्र 2 गते अछाम जिल्लाको रामारौसन गाउँपालिका अन्तर्गत कैलाश खोलाको मुहानमा पहिरो गएर ठुलो बाढीले त्यहाँको जनताको ठुलो धनको क्षति भएको छ र त्यो धनको क्षति मात्रै नभएर अहिले पनि त्यहाँ बृहत तटबन्धनको आवश्यकता छ र त्यहाँका जनता किसानका सिँचाइ कुलाहरू भत्काइएको छ र ती सिँचाइ कुला हालसम्म पनि निर्माण हुन सकिरहेको छैन। अब बर्खे सिजनमा धान रोप्ने बेला आइसक्यो तर त्यो सिँचाइ कुलो अहिले पनि निर्माण भएको अवस्था छैन। त्यस कारणले नेपाल सरकारको म गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। अहिले नै त्यो कैलाश खोलामा गएको बाढी पीडितका निम्ति विशेष प्याकेज निर्माण गरेर कुलो निर्माण र तटबन्धनको बृहत योजना निर्माण गरियोस् भन्ने सरकारसँग म जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री योगेश कुमार भट्टराई। सम्मान्य सभामुख महोदय, ताप्लेजुङ जिल्लाको दोभान बजारमा गत फागुन 18 गते भएको आगलागीबाट 52वटा घर पूर्ण रूपमा क्षति भएका छन्। करिब 8 करोडभन्दा बढीको भौतिक माल सामान क्षति भएको छ र त्यसको केही दिन अगाडि मात्रै ताप्लेजुङ जिल्लाकै सिनाम गाउँमा पनि 5 घर नष्ट भएका छन् आगलागीबाट र ताप्लेजुङ जिल्लामा पटक पटक आगलागीको पीडा महसुस भइरहेको छ र बजारमा मात्रै सदरमुकाममा मात्रै केही वर्षभित्रै 5 पटकभन्दा बढी आगलागी भएको छ। यस्तो अवस्थामा म सम्माननीय सभामुख मार्फत दोभानमा भएको आगलागी पीडितहरूलाई तत्काल आवास र दैनिक आवश्यकताको व्यवस्था गर्न साथै दीर्घकालीन पुनर्स्थापनाको लागि भूकम्प पीडित सडकको सुविधा उपलब्ध गराउन नेपाल सरकारसँग माग गर्न चाहन्छु। साथै दमकल लगायतका अन्य भौतिक पूर्वाधारहरूको व्यवस्थापन गर्न पनि सम्माननीय सभामुख मार्फत नेपाल सरकारलाई
ध्यान आकर्षण गर्न मान्य श्री रङ्गमती शाही। सम्माननीय सभामुख महोदय, देश रेलमार्ग जलमार्ग र सुरमार्गले नयाँ युगमा प्रवेश गर्यो रे मेरो जिल्लाका जनताले एम्बुलेन्स गाडी के हो देखेका छैनन्। बिरामीले पनि अहिलेसम्म अकालमा ज्यान गुमाउनु परेको छ। जो ठुला अपराधी भ्रष्टाचारीहरूलाई गणतन्त्र मनाउनेको नाममा चालचलन राम्रो लाग्यो भनेर राष्ट्रपतिज्यूले कैद मिना गरिदिनुहुन्छ। म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिदिनँ भन्नुहुन्छ। जसले राज्यको कर छली गर्न सक्छ उसैको घरमा पार्टी कार्यालय स्थापना हुन्छ। नागरिकता जस्ता अति महत्त्वपूर्ण विधेयकहरू थन्किन्छन्। हजारौँ नागरिक बाटोमा छन्। संविधान विपरीत संवैधानिक परिषदको अध्यादेश ल्याइन्छ अनि महिला संसदले महिला हिंसाका विधेयकहरू अध्यादेशहरू अगाडि ल्याउन दिएन भनेर ढाँट्नुहुन्छ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू। तयारै नगर 165 निर्वाचन क्षेत्रमा रणनीतिक सडक भनेर बालुवाटारबाट स्विच थिचेर शिलान्यास गर्नुहुन्छ सम्माननीय प्रधानमन्त्रीज्यू। यो त नौटङ्की नै हो। संसदले जन्माएको प्रधानमन्त्री संसद र सिंहदरबारमा आउन डराउनुहुन्छ। बालुवाटार पनि सरकारी निवास हो। अब बालकोटमै गएर राज गर्दा राम्रो होला। धन्यवाद। माननीय श्री राजबहादुर बुढा छेत्री। सम्माननीय सभामुख महोदय, अहिलेको सदनको चाललाई हेर्दा भेन्टिलेटरमा राखेको बिरामी जस्तै भएको छ। गतिविधिका हिसाबले शून्यतामा पुग्नु मुलुकको लागि दुर्भाग्य हो। राजनीतिक दलहरूले सधैँ चालबाजीको खेल खेल्नु शोभनीय हुँदैन। मुलुकको माग स्थिरता छ, समृद्धि छ, संविधानको कार्यान्वयन छ। संसदभित्रको अङ्कगणितले गर्दा संसदीय गतिविधि सञ्चालनमा कठिनाइ उत्पन्न भएको भन्ने मान्य हो भने अर्ली इलेक्सनबाट आउने अङ्कगणित पनि योभन्दा नमिलेर आउन सक्छ। त्यसपछि पनि अर्ली इलेक्सनमा जाने हो। यो समाधानको बाटो होइन। जनताले दिएको अभिमत र अङ्कगणितलाई मुलुकको स्थिरता र समृद्धिको पक्षमा मिलाएर लानु दलहरूको राजनीतिक धर्म, कर्म र दायित्व हो। सबै पक्ष मिलेर यो जिम्मेवारी बोध गरौँ। जनतामा सदनप्रतिको विश्वास जगाउँ। धन्यवाद। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, लामो समयको व्यग्र प्रतीक्षामा मेलम्चीको पानी उपत्यकामा उपलब्ध भएको छ। यो उपत्यकावासीको लागि सर्वाधिक खुसीको विषय हो। तर उपत्यकाका 4 सहरहरूमध्ये कान्तिपुर, ललितपुर, भक्तपुर तथा कीर्तिपुर मध्ये कीर्तिपुर नगरवासीले हालसम्म पानी पाएका छैनन्। 60 लाख लिटर क्षमताको स्टोरेज ट्याङ्क निर्माण भइसकेको छ। घर घरमा नयाँ तथा पुराना पाइपलाइनहरू जडान भइसकेको छ। यद्यपि कीर्तिपुर नगरवासीहरू काकाकुल अवस्थामा रहेको जानकारी गराउन चाहन्छु। तसर्थ तत्काल कीर्तिपुर नगरवासीलाई पानी वितरण होस् भनी जोरदार माग गर्न चाहन्छु। सम्माननीय प्रधानमन्त्रीज्यूले 165वटै संसदीय चुनाव क्षेत्रमा रणनीतिक सडकको शिलान्यास गर्नुभएको छ। हालसम्म पनि कतिपय क्षेत्रमा सडक योजनाको पहिचान भएको छैन, डिपिआर बनेको छैन, साइट क्लियरेन्स भएको छैन। यस्तो अवस्थामा कुन सडकको शिलान्यास गर्नुभएको हो कृपया प्रधानमन्त्रीज्यूले बताइदिनुहुन्छ कि भन्ने चाहिँ निवेदन गर्न चाहन्छु। माननीय श्री राजेन्द्र कुमार राई। सम्माननीय सभामुख महोदय, देशभरि अहिले आगो लागि भइरहेछ। त्यसैले धनकुटा पनि पछौटे हुन सकेन। दैनिक आगो लागि कारणबाट धनकुटावासीहरू त्रही छन्। हालसम्ममा 40वटा सामुदायिक वन, 18,000 हेक्टरमा वन नष्ट भइसकेको छ। त्यस कारणले गर्दाखेरि कतिपय घरहरू, कतिपय गोठहरू, गाईबस्तुहरू जलेका छन्। त्यसै कारणले गर्दाखेरि म सभामुख मार्फत म के आग्रह निवेदन गर्न चाहन्छु भने तत्काल रूपमा सरकारले यो आगो नियन्त्रण गर्नका निम्ति पहल कदमी गरोस्। चाँडोभन्दा चाँडो, नभए ठुलो जनधनको क्षति हुने सम्भावना भएको हुँदाखेरि सभामुख मार्फत म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रामबहादुर बिष्ट। सम्माननीय सभामुख महोदय, म्यानमारमा निर्वाचित सरकारलाई अपदस्थ गरी सैनिक कु गरेर नरसंहार हत्याबाट करिब 800 जना म्यानमारी जनताको ज्यान गइसकेको छ। म्यानमारमा छिटै प्रजातन्त्रको बहाली होस् भन्ने कामना गर्दै
सैनिक कुर शासनको घोर निन्दा गर्न चाहन्छु। कोभिड-19 कोरोना भाइरस फेरि चर्को रूपमा देखिन थालेको छ। भारत र चीन सरकारले नेपाललाई अनुदान स्वरूप दिइने भ्याक्सिन दिइसकेका छन् भने अन्य मुलुकबाट अनुदानका भ्याक्सिन आउने सम्भावना कतिको छ र अनुदान स्वरूप भ्याक्सिन नआउने भए सरकारले आफै भ्याक्सिन खरिद गर्ने सोच बनाएको छ कि छैन, म स्पष्ट हुन चाहन्छु। सबै नेपालीले 3 महिनाभित्र भ्याक्सिन लगाउन पाउनेछन् भनेर भन्नुभएको कुरा प्रधानमन्त्रीजीको घोषणा हो कि गफ र ठट्टा मात्र हो, स्पष्ट हुन चाहन्छु। धन्यवाद। माननीय श्री रेखा कुमारी। सम्माननीय सभामुख महोदय, सुखी नेपाली समृद्ध नेपालको सपना पुरा गर्ने यही वर्तमान सरकार हो। यसकारण आशा पनि यही सरकारबाट छ जनताको। रौतहटको नेपाल भारत बोर्डरको 10 गजामा लालबकेया नदीसँग जोडिएका भारतीय बाँध 10 गजामा भत्किएको बाँध अहिलेसम्म मर्मत भएको छैन र यो सदरमुकाम जस्तो सदरमुकाम नै रहेको गौर नगरपालिका त्यहाँको ठुलो संरचना जो अहिले जोखिममा छ। यसकारण यो सम्बन्धित पक्षको ध्यान समयमै पुगोस् भन्ने आग्रह गर्न चाहन्छु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, आज कोरोना र उच्च वायु प्रदूषणको कारण जनताको स्वास्थ्यमा ठुलो सङ्कट छाएको छ। कोभिड भ्याक्सिन पश्चात पनि छिमेकी देश भारतमा बढ्दो तेस्रो चरणको कोरोनाको असर नेपालमा पनि देखिन थालेको छ। सरकारले आफूले गरेका प्रतिबद्धता अनुसार पर्याप्त कोभिड भ्याक्सिन उपलब्ध गराउन खुला सीमा क्षेत्रमा पर्याप्त जनशक्ति सहितको हेल्थ डेस्क र टेस्टिङ किट्सको व्यवस्था गर्न र बेरोजगारीलाई रोजगारको सुनिश्चित गर्न सकेको छैन। त्यही पनि 40-50 अरब फजुल खर्च गर्ने गरी गैर संवैधानिक निर्वाचन गर्न तल्लिन्छ। यो जनताको स्वास्थ्य र विश्वासमाथिको ठुलो अपमान हो। यसको लागि सरकार तथा सम्पूर्ण राजनीतिक दलको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री लक्ष्मी परियार। सम्माननीय सभामुख महोदय, सरकारको प्रशंसा गर्न पर्यो किन नगरेको भनेर सरकार पक्षीय मान्यज्यूहरूले खुबै रोइलो गर्नुहुन्छ। प्रशंसा गर्नको लागि सरकारले कुनै त्यस्तो काम गरेको छैन। प्रशंसनीय काम हुनु पर्यो नि। सरकारले जनता आक्रोशित हुने काम गर्ने, त्यसैले हामी प्रशंसा गर्न सक्दैनौँ। रोइलो बन्द गर्नुहोस् मान्यज्यूहरू, हामी कसैको मृत्युमा हाँस्न सक्दैनौँ। इलाम नगरपालिकाका मेयरले त्यहाँको एउटा दलित बस्ती उजाडी राख्नु भएको छ। भीमसेन स्थान मन्दिरको संरक्षणको नाउँमा धनीपूर्जा भएको नम्बरी जग्गा, त्यहाँका जग्गा धनी स्यान्डु चहार, किशोर त्रिखत्री, कल्पना त्रिखत्री, सन्तोष परियार र कपिल परियारलाई कुनै सोधखोज नै नगरी बिना छलफल राजनीतिक प्रतिशोध राखी बासविहीन बनाएको छ। त्यसलाई सदर गराउँदै सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयबाट दलित बस्ती उजाड्न निर्देशन सहितको पत्र पठाउँछ। यो सरकार गरिब दलित निमुखा जनताप्रति अनुदार छ। सभामुखज्यू, यस्तो गुण्डागर्दी प्रवृत्तिबाट नागरिकले सुख पाउँदैनन्। त्यो दलित बस्ती नउठाइयोस्, बासविहीन नपारियोस्। सरकार